अब कसैले कपिड भनेर मेरो कन्टेन्ट कपिड हो भनेर भन्छ कि होइन अब मलाई चाहिँ के लाग्छ भने होइन इन्स्टाग्रामले स्न्यापच्याटको स्टोरी कपी गरेर होइन मिलियन्स एन्ड बिलियन्स कमाइसक्यो होइन आफ्नै नेपाली दाजुभाइले होइन बाहिरको कन्टेन्ट कपी गरेर 5-10 हजार कमाउँछ भने होइन कत्रो हेट हो भने आम्मा कसम भने गएको थियो So roughly estimate your 100K videos, like how much should people charge? So what is up, everybody? Welcome to the SJK podcast. Today our guest is Hiroshi Khanal. Thank you so much, Dai, for being here. This is a kind of like a different kind of setup because you are all the way from Australia and then I'm here in Nepal. So thank you so much for doing this with me. All right. Namaste. Darshan. Thank you so much for having me, Bhai. And I have never thought that this day would arrive as well. Kiniki पडकास्टमा आउनु भनेको मेरो लागि त अलिकति ठुलै कुरा हो सो ब्रान्ड्सहरूले इन्भाइट गर्दाखेरि अनि यस्तो पडकास्टहरूले इन्भाइट गर्दाखेरि मलाई अझै पनि आम नट भेरी युज टु इट सो मैले केही मिस्टेक गरिरहेको छु भने जस्ट लेट मी नो म काटकुट गरेर मिलाइहाल्छु ठिक छ ठिक छ सो मलाई कहाँबाट सुरु गर्नु मन थियो भने लाइक दिस इज वेयर आई फाउन्ड यु होइन तपाईँको टिकटकहरूबाट मेनली तपाईँको प्रोजेक्ट हिरोबाट होइन तपाईँको Muay Thai 30-day challenge because यस्तो challenges भनेको it's only in the western world हुन्छ नि त्यही फेमस हुने अनि त्यसपछि तपाईँको देख्दाखेरि ओके नेपाली इज डुइङ दिस एन्ड देन हुन्छ नि अनि मलाई चाहिँ कस्तो हुन्छ भने यस्तो च्यालेन्जेस गर्नु अगाडि होइन त्यो कमिटमेन्ट नि सबैभन्दा गाह्रो कुरो हो कि like if I tell the world that I'm doing a 30-day challenge होइन it's hard for me to be like oh shit will I do like 30 days सम्म टिक्छु त म भन्ने पनि हुन्छ होइन सो मलाई त्यहीँबाट सुरु गर्नु मन छ like how did you had the idea of actually doing this challenge? Alright, it was actually an agent of mine उहाँले चाहिँ recommend गर्नुभएको थियो Rishi, would you be interested in doing like an event of such भनेर भन्नुभएको थियो होइन अनि me being an opportunist मैले चाहिँ अनि त्यतिखेर त मलाई जे काम दिए पनि म गर्छु जस्तो भइरहेको थिएँ कन्टेन्ट क्रिएसनमा अनि यो त अझ यो त नयाँ प्लेटफर्म पनि पाइरहेको थिएँ होइन सो आई वाज लाइक या आइ एम रियली एक्साइटेड अबाउट दिस आइ एम अप फर इट भनेर भने होइन देन वी वेन्ट टु जिमखाना आई टक टु पिपल हु वर लाइक हु वर इन चार्ज अफ जिमखाना अनि दे वर भेरी वेलकमिङ अबाउट इट अनि त्यही भएर मैले सुरु गरेँ यो चाहिँ सो एजेन्ट भन्नाले दिस इज लाइक अ पर्सन हुज लाइक म्यानेजर तपाईँको कि लाइक अ फ्रेन्ड No, it's a marketing company. It's a marketing agent company. And तपाईँले सेपरेट अकाउन्ट बनाउनु लाइक डिड यु थिङ्क लाइक हुन्छ नि म सेपरेट अकाउन्ट बनाउँछु कि पछि लाइक यु वर लाइक म त्यसमै पोस्ट गर्छु भनेर पोस्ट गरेको No, initially the plan was to post it from an account that my agent had. तर पछि खै के मिलेन and they told me to होइन आफै बनाऊ अनि आफै स्टार्ट गर भनेर उहाँहरूले आइडिया दिनुभयो कि अनि सो मैले नयाँ अकाउन्टबाट नै फ्रम द स्क्रच चाहिँ मैले स्टार्ट गरेँ होइन अनि थ्याङ्कफुली सबैको लाइक एन्ड सपोर्टबाट चाहिँ त्यो अकाउन्ट म्यासिभली अचानक ग्रो भयो सो हेभ यु रियलाइज द्याट आई थिङ्क मैले अर्को एकजना मान्छे पनि देखेको थिएँ who's doing the exact same challenge in Gymkhana that you're doing and then posting on TikTok. So like how do you feel after like तपाईले एउटा खालको kind of like a culture सुरु गरिसकेपछि that हुन्छ नि यस्तो challenges गर्ने and then posting it on TikTok? How do you feel like people are actually doing it by themselves again भनेर? Okay, the funny thing is Gymkhana wanted to start something of their own हैन अब मैले त्यसरी गरेको देखेपछि किनकि it's a very good way to promote their gym हैन अनि so I recommended them Rinze who is currently doing it हैन अनि मैले चाहिँ उहाँहरुलाई उ चाहिँ अब मेरो कन्टेन्ट क्रिएटर साथी नै भएपछि हैन अनि we had a talk about Muay Thai पहिला पनि अनि he was like मैले पनि यस्तो अपर्च्युनिटी पाएको थिएँ म पनि गर्थेँ भनेर भनेको थिएँ कि अनि सो मैले चाहिँ जिमखानालाई रिन्जेले गर्छ होला भनेर भनेको थिएँ अनि he was like very open about it. And while shooting content like did they help you as well to do like the content ki like you had your friend to shoot because yes almost everything was done by myself about the creation editing मलाई एउटा content creation को लागि चाहिँ help and guide गर्ने एकजना मान्छे चाहिँ होइसिन्थ्यो ईशा थापा was I think you probably know her as well she's also a content creator उहाँले चाहिँ मलाई गाइड गर्नुहुन्थ्यो
एन्ड अदर देन द्याट अरू कुराहरू चाहिँ त्यो स्क्रिप्ट राइटिङदेखि लिएर सबै कुरा चाहिँ म आफै गर्थेँ अनि जिम खानाको कन्टेन्ट क्रिएसन टिम मिमिनबाट पनि मैले अलिअलि हेल्प पाएको थिएँ सो वेयर डिड दिस हुन्छ नि कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट फर यु ओके मलाई चाहिँ सेल्स एन्ड मार्केटिङ एकदमै मनपर्छ मेरो ब्याकग्राउन्ड पनि त्यही हो स्टडिजको अनि आई जस्ट केही कुरा बेच्ने अनि त्यहाँबाट फाइदा कमाउने भए चाहिँ मलाई एकदमै त्यो कुराले खुसी दिन्छ जिन्दगीमा अलिक ड्राइभ गर्ने फोर्स चाहिँ त्यही हो अनि सो टिकटक बनाउँदाखेरि फर्स्ट मलाई एउटा ब्रान्डले अप्रोच गर्नुभएको थियो उहाँले चाहिँ म एउटा सामानहरू मात्र पठाउँछु भनेर भन्नुभएको थियो तर आई फेल्ट सो लाइक अब्लाइज भन्दा पनि आई फेल सो ह्याप्पी अबाउट इट कि किनकि मेरो बहिनीले पहिल्यैदेखि पाउने गर्थ्यो त्यस्तो सामानहरू होइन अनि मैले चाहिँ अब खाली हात कहिले पनि केही पाएको छैन होइन अनि फर्स्ट टाइम त्यो ब्रान्डले मलाई आई थिङ्क हेयर व्याक्स दिनुभएको थियो जस्तो लाग्यो होइन त्यो दिँदा पनि म क्या खुसी भएर म उहाँहरूको लागि कन्टेन्ट बनाइरहेको थिएँ अनि अदर ब्रान्ड सयट अनि उहाँहरूले चाहिँ मैले राम्ररी पोर्ट्रेट गर्दो रहेछ उहाँहरूको प्रडक्ट भनेर बुझ्नुभयो अनि त्यही अनुसारले चाहिँ मलाई पनि अनि बिस्तारै बिस्तारै दिन थाल्नुभयो अनि देन द मनी स्टार्टेड फ्लोइङ अनि त्यही अनुसार अनि तपाईँको यो एडिटिङ स्टाइल आई थिङ्क द्याट्स अ बिट हुन्छ नि युनिक फ्रम अदर पिपल कज वाट आइभ सिन इज लाइक देम जस्ट युजिङ त्यो नर्मल एआई भोइस जुन चाहिँ छ होइन तपाईँले आफ्नै भोइस अनि एउटा स्टोरी टेलिङ एलिमेन्ट पनि राख्यो आफ्नो त्यो कन्टेन्टमा होइन सो हाउ डिड यु डेभलप द्याट स्टोरी टेलिङ एलिमेन्ट सो म चाहिँ एकदमै बच्चादेखि नै आई वाज पब्लिक स्पिकिङ अलिकति ओपन नै थिएँ म अनि आई वाज एन आरजे एट अ भेरी यङ एज लाइक एज 7तिर म आरजे HFMको आरजे पनि थिएँ कि सो त्यहीँबाट मेरो त्यो बोल्न सक्ने जर्नी त सुरु भइसकेको थियो एन्ड अल्सो आम अ बाउन्ड सो मलाई त अब भित्रैबाट आउँछ भन्ने जेनरलाइजेसन छ एउटा अनि सो आई थिङ्क बाउन्ड भएर पनि अलिअलि फाइदा पाएको जस्तो लाग्छ मैले चाहिँ त्यो स्टोरी टेलिङमा होइन कुरा मिलाएर भन्न सक्ने त्यस्तो कुरा चाहिँ मलाई त्यसरी नै आयो जस्तो लाग्छ अनि सो लाइक एडिटिङदेखि लिएर तपाईँले आफै सिकायो एडिटिङ चाहिँ भिडियो एडिटिङहरू चाहिँ मलाई पहिल्यैदेखिको इन्ट्रेस्टको कुरा जस्तो लाग्थ्यो होइन त्यतिखेर अब यो क्यापकट पनि थिएन क्या अनि लेटर अन वेन आई रियलाइज क्यापकट आइसकेको छ ओ मैले पहिला यति धेरै मिहिनेत गरेको थियो यो त कामै लाग्दैन रहेछ भनेर अनि क्यापकट मेड इट वे इजियर होइन आई वुड लाइक टु थ्याङ्क द कम्पनीज हु मेड क्यापकट अनि या सो त्यही हो अनि तपाईँको यो मुay thai जर्नीमा होइन वाट वाज लाइक द आउटकम हुन्छ नि तपाईँले के चाहिँ लियो that you could implement in your life from that journey? That's a very good question. Muay Thai, what I say, the first thing is consistent हुनु पर्ने रहेछ जिन्दगीमा होइन Muay Thai को कन्सिस्टेन्सीले मलाई के सिकायो भने नट ओन्ली Muay Thai म टिकटकमा या मेरो लाइफको जुनै पनि काममा कन्सिस्टेन्ट भयो भने म इजिली एक्सेल गर्न सक्दो रहेछ कि तर सबभन्दा टफ पार्ट पनि कन्सिस्टेन्सी नै रहेछ कि Muay Thai ट्रेनिङमा अब धेरै नै कुटाइ खान्छ कि अनि इट्स नट जस्ट इट्स नट सम मेरो कोचले भनेको छ Muay Thai इज नट समथिङ यु क्यान प्ले भनेर भनेको थियो कि यु क्यान प्ले बास्केटबल यु क्यान प्ले फुटबल बट इट्स नट समथिङ यु क्यान प्ले विथ होइन त्यो सिक्नै पर्ने कुरा यहाँ मार्छु कि मर्छ नै हुन्छ मान्छेहरू भनेर भन्नुभएको थियो सो त्यही कुराले पनि अब फाइटको दिन मर्नु त भएन भनेर जुन त्यो ड्राइभ आउँछ नि त्यसले नै कन्सिस्टेन्सीलाई हेल्प गरेको थियो जस्तो लाग्छ मलाई चाहिँ अनि तपाईँको बिचमा इन्जुरी पनि भयो जस्तो लाग्यो होइन सो लाइक त्यति बेला वाट वाज यर थट प्रोसेस द्याट ओ अब इन्जुरी भएको छ देयर इज लाइक योर कन्टेन्ट एउटा साइडमा एन्ड देन देयर इज हुन्छ नि द फाइट वाट वाज गोइङ थ्रु यर हेड त्यति बेला ओके Muay Thaiमा चाहिँ मैले सिरियस इन्जुरी 3टा फेस गरेको थिएँ एउटा चाहिँ रिबमा एकदमै त्यो चाहिँ एकदमै नराम्रै इन्जुरी भएको थियो होइन एउटा चाहिँ सोल्डर्स अनि एउटा चाहिँ फुटमा 3टा इन्जुरी फेस गरेको थिएँ अनि तर इन्जुरी हुँदाखेरि चाहिँ मलाई के लागेको थियो भने अब सबैले अब यस्तो हुँदै गर्छ भनेर भनेको थियो होइन त्यसले अब ल हुँदै गर्छ आई साइन अप फर दिस यो हुने चिजै हो भनेर लिइरहेको थिएँ तर स्याड कुरा चाहिँ कहाँ हुँदो रहेछ भने जब त्यो इन्जुरी बल्झिन्छ नि त्यतिखेर चाहिँ यु स्टार्ट लुजिङ इट रहेछ कि एकचोटि घाउ भयो त्यो त ठिक छ होइन सेकेन्ड टाइम पनि अब चल्दा चल्दै त्यही ठाउँमा घाउ बल्झिन्छ होइन अनि त्यसपछि चाहिँ आम यति दिन लाएर रिकभर भएँ होइन यति कुरा छोडेँ अब एक रिकभर इन्जर्ड भएपछि त मेरो कन्टेन्ट क्रिएसन साइड पनि बिस्तारै स्लो हुँदै जान्छ मेरो क्यास फ्लो स्लो हुँदै जान्छ होइन त्यसमा अलिकति टेन्सन क्रिएट हुन्छ कि अब त्यो फेरि आई हेभ टु ओभरकम द्याट अल ओभर अगेन भन्दाखेरि त्यो कुरा चाहिँ अलिकति दिमाग खाने छ कि अनि त्यो कुराले चाहिँ अलिकति डिमोटिभेट भएको थियो होइन बट अगेन आई हेभ अल माई कोचेस टु सपोर्ट मी अनि होइन गर्न सक्छ यति त गर्नु परिहाल्यो नि भनेर भन्छ होइन
सो त्यो उहाँहरूको मोटिभेसनले गर्दाखेरि चाहिँ आई थिङ्क फेरि ड्राइभ इन्क्रिज हुन्थ्यो कि So like was those injuries because that you were trying to crunch in like 30 days a lot of things कि त्यो भइराख्ने चिज हो like in the fight you just happen to have injuries 30 डेजमा भनेर त्यस्तो इन्जरी त हुँदैन होइन बट 30 डेमा हुने भनेको त गाह्रो मात्र हो क्या टु गेट युज टु डुइङ थिङ्स होइन त्यो इन्जरिजहरू चाहिँ अब म आफू नै धेरै केयरफुल नभएर हो कि सो इट्स अ कम्ब्याट स्पोर्ट होइन हान्ने हुन्छ अनि खाने हुन्छ होइन अनि हान्ने खानेमा अब अलिकति एक्टिभ नभएर आफूलाई डिफेन्ड गरेन भने चाहिँ अब खाइन्छ होइन इट्स नट माई अपोनेन्ट्स फल्ट इट्स नट माई फल्ट होइन त्यो भइरहने चिज हो सो त्यही हो बट इट्स नट बिकज अफ द 30 डे थिङ हजुर हजुर सो अनि तपाईँको अब लाइक we're talking about consistency होइन तपाईँको पहिला how consistent were you before the Hero project regarding gym and sports ki no regarding congregation congregation एक्चुअली क्यास फ्लो हुन थालेपछि चाहिँ कन्सिस्टेन्ट हुन थालेँ म होइन किनकि अब पैसाले खै कसको पनि त्रिनेत्र खुल्छ भनेर भन्थेँ होइन तर एक्चुली क्यास फ्लो अब मलाई त अब त्यही कमाउन मन लाग्ने सेल्स एन्ड मार्केटिङ भएकोले अब त्यही मेरो ड्राइभिङ फोर्स थियो त्यसले चाहिँ मलाई कन्सिस्टेन्ट बनाउने हेल्प गर्थ्यो होइन बट या अभियसली देयर आर डेज जहाँ चाहिँ म अब अलिक मात्तिन्छु होइन म अलिकति मै हो भनेर मै त छु नि हाइपमा भनेर त्यस्तो फिल गर्छु होइन त्यतिखेर चाहिँ मेरो फ्रेन्ड्स अनि मेरो बहिनीले चाहिँ मलाई झ्याम्मै मुखैमा हानेर हम्बल डाउन गरिदिनुहुन्छ होइन त्यसको लागि म धेरै धेरै ग्रेटफुल छु किनकि मै हो भनेर उडिरहेको बेला एनी टाइम फुटेर तल झर्न सक्छ भनेर सम्झाउने मान्छे भएन भने मान्छे बिग्रिँदो रहेछ कि अनि सो त्यतिखेर चाहिँ मेरो फ्रेन्ड्स जोसँग चाहिँ फिल्टरै छैन अनि मेरो बहिनी सिधै हम्बल डाउन गरिदिन्छ मलाई होइन अनि म फेरि आफ्नो ठाउँमा आएर अनि त्यसपछि फेरि कन्सिस्टेन्ट हुँदै काम गर्छु we were talking about like about the environment ko ni kura ayo cuz like you have supporting friends and you have your sister right yeah so like how was the tapaiko parents le kasari linu bhayo yo 30 day challenge ani or content creation in general okay मैले भन्दै भनेन ए भन्दै भने मैले भन्दै म अब एउटा मेरो ममको मेरो एकजना छोरा एकजना छोरी हैन अनि अब एउटा छोरा छ हैन एउटा छोरा पनि कुटपिट गर्दै हिँडेछ भनेर सुन्यो भने हैन अभियसली कुनै पनि नेपाली ममले हैन त्यस्तो सपोर्ट गर्ने चाहिँ हैन फर्स्ट शटमै सपोर्ट त गर्दै गर्दैन हैन सो आई केप्ट माई साइलेन्स म जान्थेँ म जिम गएर भनेर म ट्रेनिङ चाहिँ जान्थेँ हैन अनि मैले कन्टेन्ट क्रिएट गर्थेँ अनि पोस्ट पनि गर्थेँ अब फर्चुनेटली ममको एफआइपीमा चाहिँ कहिले पनि आएन छ कि सो मैले ममलाई कहिले पनि भनिनँ यो कुरा चाहिँ अनि मेरो त्यो फाइट हुन लागेको दिन चाहिँ मैले ममलाई एक शब्द भनेको थिएँ लाइक आज मेरो फाइट छ है भनेर भनेको थिएँ होइन अनि ममको पनि अब फर्स्ट रेस्पोन्स इनिसियल रेस्पोन्स वाज थोप्रा चाहिँ बचाउनु भनेर भनेको थिएँ अनि इन्जरीहरूको त कुरा गर्नै मिलेन किनकि इन्जरीको कुरा गर्ने बित्तिकै भोलिबाट जानु पर्दैन वाला डायलग आइहाल्थ्यो सो केही पनि चुपचाप बिकज आई न्यू माई मम वुड बी लाइक very unsupportive about this and त्यसैले चाहिँ अनि I could not tell my mom after the fight did you like show them the clips and the clips कि त like के भयो भन्यो कि like you just completely was like no I'm not going to tell them again भनेर after the fight I did not invite my mother or any of my family members to my fight किनकि अब उहाँहरूले अलि हेर्नै सक्दैन जस्तो लाग्थ्यो हेर्नै सक्दैन या अब फाइटको बिचमा पर्दैन रोक भनेर कराइदियो भने अब के गर्ने होइन अब आफ्नै छोराले अब फेरि नेपालमा आफ्नो प्यारो लाडला राजा छोरालाई होइन अब त्यहाँ कुटाइ खाएको देख्दा त अब त्यहाँ अलिकति मम्मीको मन आत्तिहाल्छ नि त अनि सो त्यस्तो कुराले चाहिँ मैले ममहरूलाई इन्भाइट चाहिँ गरिनँ अनि म घर आएपछि पनि मैले ममलाई भयो फाइट सक्यो भनेर भने होइन अनि कुटै खायो भनेर खाएँ भनेर भने होइन तर हाँसी त्यो निलो भएको पार्ट होइन सुन्नेको पार्ट केही पनि नभनेको मुख चाहिँ ठिक थियो होइन खाएँ ठिक छ ल म गएँ है रुममा त्यति द्याट वाज इट सो अनि त्यसपछि अब कन्टेन्ट क्रिएसनको साइडमा चाहिँ मम ड्याड कतिको सपोर्टिभ छ कज लट अफ पिपल स्ट्रगल विथ हुन्छ नि के बनाएर के गरेर कज लट अफ प्यारेन्ट्स स्टिल डोन्ट नो वाट कन्टेन्ट क्रिएसन इज हुन्छ नि यसमा इन्डस्ट्री पनि छ भनेर अझै थाहा छैन सिभिरिटी होइन त्यो चाहिँ कसरी लाइक डु दे नो हाउ सपोर्टिभ आर दे
So my mom, I think she knows कि यसले जे गर्छ पैसा कमाउनलाई नै गर्छ भनेर होइन because she knows like I have a hustler mentality अनि त्यसपछि like बच्चैदेखि धेरै काम गर्दै आएको छ होइन त्यसैले यसले पैसा नकमाइकन त यसले यो काम गर्दै गर्दैन यति टाइम स्पेन्ड गर्दै गर्दैन भन्ने कुरा चाहिँ ममलाई थाहा छ कि सो त्यो कुराले अब एन्ड नाउ सी सिज ब्रान्ड्स अप्रोचिङ मी अनि ब्रान्ड्सहरूसँग काम गरिरहेको देख्छ एड बनाइरहेको देख्छ होइन अनि सी अल्सो एज अब मेरो ठुलो मम्मी सानो मम्मी अनि लाइक कजन्सहरू होइन रिलेटिभ्सहरूले पनि ओ हिरोसीलाई टिकटकमा देखेर एड बनाइरहेको थियो भनेर अब त्यो कुराहरू आउँछ नि त अनि त्यस्तो कुराले चाहिँ अब ममलाई पनि खुसी लाग्छ अनि आई थिङ्क सी फिल्स गुड अबाउट इट अनि त्यो कुराले गर्दा चाहिँ एकदमै म्यासिभ सपोर्ट मम्मीको 24/7 म्यासिभ सपोर्ट मैले ममलाई भिडियोमा आउनु पऱ्यो भने पनि ममलाई भिडियो खिच्नुपर्छ भने पनि सी इज लाइक अलवेज सपोर्टिङ मी सो लाइक यो मलाई पनि भएको थियो होइन लाइक द फर्स्ट पिआर कि त वेन दे स्टार्ट रियलाइजिङ द्याट ओके मेरो छोराले पनि पिआर पाउँदैछ भने नि त्यति बेला वाट वाज द रियाक्सन फर्स्टमा पिआर सो फर्स्टमा पिआर पाउने बेला चाहिँ इट वाज लाइक अब धेरै सानो थियो होइन अनि इट वाजन्ट भेरी रेलेभेन्ट एज वेल होइन त्यतिखेर पिआर मात्र थियो अनि त्यसको बारेमा अब त्यतिखेर ममलाई थाहा पनि थिएन वाट वाज टिकटक एन्ड स्टफ लाइक द्याट होइन इट वाज अलिकति वे ब्याक अनि तर बिस्तारै अब मम पनि धेरै घरमा भइसिन्न होइन तर पिआर प्याकेज आउँदाखेरि अब मैले तल सामान आछ लिनु गइदिन्छु तल सामान आछ लिनु गइदिन्छु बिकज आई वुडन्ट बी इन माई हाउस अनि ममलाई नै कल गरेर म युजली तल सामान आछ भनेर लिनु पठाउँथेँ कि हजुर अनि एट वान पोइन्ट मेरो घरमा एउटा लाइक ओभन नै आएको थियो कि ओभन नै लाइक पेमेन्टको फर्ममा होइन एउटा बार्टर सिस्टममा काम गरेको थिएँ अनि एउटा ओभन नै आउँदाखेरि चाहिँ माई मम वाज लाइक अब चाहिँ यसले गरे अनि त्यसपछि अल्सो एकचोटि चाहिँ मदर्स डेको लागि एउटा टिकटकमा भाग लिएर अनि मैले मेरो ममको लागि त्यो डायमन्ड इयरिङ जितेको थिएँ कि सो लाइक हाइएस्ट लाइक्सले पाउने भनेर अक्षरा ज्वेलर्सले गर्नुभएको थियो अनि त्यतिखेर पनि माई मम वाज लाइक अब चाहिँ गरे सो वेन एभर आई गिभ ब्याक टु हर अनि द्याट इज वेन सी स्टार्ट्स लाइक रियली एक्नोलेजिङ इट कि अब चाहिँ साँच्चीकै हुन थालेछ अब समथिङ इज ह्यापनिङ भनेर And I will I want to shift it to like brands, I know, and त्यसपछि because you're the talk of the town right now, I know, when it comes to content creation and everything, I know. So like, how do you position yourself to be reached out by brands, I know, and त्यसपछि because मैले चिनेको मान्छेहरू they're struggling to get brand deals, and then I think you have very हुन्छ नि तपाईँको स्मार्ट वेले क्यापिटलाइज गरेको छ कि तपाईँको कन्टेन्ट र तपाईँको ब्रान्डिङ होइन सो लाइक एउटा कसरी तपाईँले चाहिँ मजाले पोजिसन गरे जस्तो लाग्छ कि तपाईँलाई होइन that's how I feel so do you have any tips for them who's trying to get brand deals because at some point in life like हुन्छ नि एउटा content creation गरिरहेको journey हुन्छ and then there's like the पैसाको कुरा होइन पैसा पाएन भने it's going to be draining होइन and then it will fade off होइन so that's my question like how do you position yourself okay अहिले तत्कालै मात्र hot and happening छु होइन But I don't see this happening like every single day like अब जहिले पनि हुन्छ भन्ने कुरा नै हुँदैन होइन बिकज अहिले त नेपालमा क्रिएटर्स कम ब्रान्ड्स धेरै छ होइन सो अभियसली क्रिएटर्स आर गोइङ टु गेट रिच्ड आउट बाई ब्रान्ड्स होइन इफ यु आर नट गेटिङ रिच्ड आउट बाई ब्रान्ड्स वाट यु निड टु डु इज यु जस्ट निड टु सर्टली प्रमोट प्रडक्ट्स जस्तो लाग्छ मलाई चाहिँ होइन अब केही कुराले तिमीलाई ब्रान्ड डिल दिएको छैन अरे होइन अब बी अ भेरी स्मल नेपाली बिजनेस होइन उसलाई त प्रमोट गर्न सक्छ नि त उसलाई त प्रमोट गर्न त्यस्तो केही अब पेमेन्टै लिनुपर्छ भन्ने छैन होइन जस्ट एज अ सपोर्ट आफूलाई कुनै चिज प्रमोट गर्न मन छ है होइन यु भेरी सर्टली प्रमोटेड होइन ब्रान्डहरूको जसले हेर्नुहुन्छ मार्केटिङ होइन उहाँहरूको एफआइपीमा अभियसली कुनै दिन त पप हुन्छ होइन त्यो पप भएपछि लाइक दे विल अभियसली किप यु इन देयर माइन्ड राइट मलाई पनि पहिला अप्रोच गर्ने बेला मलाई माइक्रो इन्फ्लुएन्सर आई थिङ्क द्याट्स द वर्ड माइक्रो इन्फ्लुएन्सरको लिस्टमा राखिदिनु भएको थियो होइन अनि म त्यो सुन्दाखेरि नै म क्या मक्ख परेको थिएँ कि ओ माइक्रो इन्फ्लुएन्सर वाट म इन्फ्लुएन्सर पार्दै होइन बट लाइक अल्सो कमिङ ब्याक टु कन्सिस्टेन्सी एभ्री डे पोस्ट समथिङ डु नट स्टप पोस्टिङ समथिङ आफूले बोलेको चिज मात्र किन नहोस् आफूले एक्सप्रेस गरेको चिज मात्र किन नहोस् होइन डोन्ट मेक इट कन्ट्रोभर्सियल होइन तर डोन्ट स्टप पोस्टिङ किनकि एकचोटि पोस्ट गरेर रेगुलारिटी दिएपछि आफै कुनै न कुनै दिन इन्गेजमेन्टले हान्छ कुनै न कुनै दिन त्यो मार्केटिङ कम्पनीको मान्छेले
यसको मुख त देखिरहेछ है भनेर चिन्छ होइन एन्ड देन ब्रान्ड स्टार्ट्स त्यसरी पोरिङ इन्टु यु सो आफ्नो मुख चाहिँ धेरै देखिराख्यो भने obviously you will catch brand's attention. तपाईँको कन्टेन्ट हेर्दाखेरि the thing that stands out is तपाईँको the energy that you give in होइन sometimes like some days you might not feel like हुन्छ नि being the energetic guy you always are होइन त्यति बेलामा how do you show like how do you cope up with it and then still make content? Fake it obviously म अघिदेखि कुरिरहेको थिएँ यो मोमेन्टको लागि 500 so basically pushing yourself होइन इट्स होइन अब त्यो क्यामेराको अगाडि पनि एक्टै गर्नुपर्छ होइन अनि एक्टै गर्ने हो त्यो एक्टै त गर्ने हो नि यु डोन्ट ह्याभ टु फिल ह्याप्पी टु एक्ट ह्याप्पी राइट हजुर अब म चाहिँ अब लाइक वेन इट कम्स टु मनी एन्ड लाइक वर्क होइन आफूलाई नम नै बनाउन सक्छु होइन सबैले चाहिँ त्यो कुरा रेकमेन्ड गर्दैन होइन तर म चाहिँ आफूलाई नम नै बनाएर इट्स माई वर्क होइन अब यो कर्म हो मेरो यो मैले गर्नुपर्छ दिस इज हाउ आई अर्न माई ब्रेड घरमा खाना ल्याउने त्यसरी हो भनेर चाहिँ त्यो फिल गर्छु कि म सो फेक गरेर हुन्छ कि जसरी हुन्छ होइन आई मेक स्योर द कन्टेन्ट इज डेलिभर्ड बाई द एन्ड अफ द डे त्यही हो मेरो चाहिँ अनि अब what I feel like is like हुन्छ नि lot of brands do this barter system होइन तपाईँको अब किनकि अब barter systemले त घर चल्नेवाला छैन होइन eventually you would want to get cash to like हुन्छ नि do your allowances and stuff तपाईँले कुन पोइन्टमा गएर चाहिँ you started earning money from brands होइन अनि त्यसपछि like how did you start negotiating? ओके सो फर्स्टमा चाहिँ मलाई बार्टर सिस्टम गर्नुहुन्थ्यो अनि त्यसपछि आफै ब्रान्डले नै वी वुड लाइक टु पे यु यति भनेर भन्नुभएको थियो कि सो त्यतिखेर मलाई न मार्केट थाहा थियो न के थाहा थियो होइन सो जति रेट दिए आई थिङ्क इट वाज लाइक 1500 or 2000 रुपिस त्यतिखेर नै आई वाज लाइक भेरी ह्याप्पी लाइक पैसा आइरहेछ लाइक एक्चुअल क्यास भनेर भनेपछि चाहिँ अनि मैले त्यो अफर एक्सेप्ट गरेँ होइन अनि बिस्तारै एज आई ग्रु मेरो बहिनी हु इज अलवेज लाइक भिजिबल अन यस्तो यस्तो प्लेटफर्म्स होइन उसले चाहिँ अब ठुल्ठुलो ब्रान्ड्सहरूसँग काम गरेको थियो त्यतिखेर अलरेडी अनि मैले उसलाई सोध्थेँ कि यतिमा कति चार्ज गर्छ यति फलोवर्समा कति चार्ज गर्छ होइन किनकि अब केटाहरूको फलोवर्स इजिली बढ्दैन बिटर अनेस्टली बढ्दैन होइन केटीहरूको लिपसिङ गर्दाखेरि होइन सिधै माथि होइन केटाहरूको त आमामा तिमी कन्टेन्ट बनाऊ रौ कराऊ होइन सबै गर के होइन चान्सै छैन अनि सो बहिनीको चाहिँ मेरो बहिनीको फलोवर्स चाहिँ एकदमै म्यासिभ नै थियो त्यतिखेर मलाई चाहिँ म्यासिभै लाग्थ्यो त्यतिखेर अनि त्यसपछि तर इन्गेजमेन्ट कम हुँदाखेरि पनि ब्रान्ड्स वर विलिङ टु पे है सो फलोवर्स चाहिँ एउटा आफ्नो पोर्टफोलियो जस्तो रहेछ भनेर बुझाएको थिएँ मैले त्यतिखेर होइन अनि मसँग फलोवर्स थिएन त्यसैले मैले थोरै पैसामा पनि काम गर्थेँ सो अनि पछि चाहिँ मैले के रियलाइज गरेँ भने मैले ब्रान्ड्सलाई मेरो त इन्गेजमेन्ट छ नि तिमीलाई चाहिने भनेको एन्ड अफ द डे भ्युज त हो नि भनेर मैले बुझेँ कि होइन अनि मैले ब्रान्ड्सलाई त्यसरी नै फकाएँ कि कुनै ब्रान्डले अप्रोच गर्यो भने पनि यति भ्युज चाहिँ म जसरी भए पनि दिन्छु तिमीलाई होइन इफ नट 1 भिडियो आई विल मेक 2 भिडियोज or 3 भिडियोज होइन बट आई मेक स्योर यु गेट द्याट नम्बर अफ भ्युज भनेर चाहिँ मैले ब्रान्डलाई कन्भिन्स गरेँ होइन बट यु पे मी दिस अमाउन्ट अनि त्यसरी भन्दाखेरि चाहिँ ब्रान्डलाई पनि ढुक्क फिल हुन्छ कि किनकि कोही क्रिएटरसँग काम गर्ने बेला उसको त्यो भिडियो ब्लो अप भएन भने होइन ब्रान्डलाई त घाटा भयो नि त होइन ओके सो त्यो म्याथ गर्दाखेरि चाहिँ मैले चाहिँ ब्रान्ड्सहरूलाई त्यही हुन्छ कि म तिमीलाई यति भ्युज दिन्छु जसरी होस् यति भ्युज चाहिँ आई विल मेक स्योर यु गेट इट मेरो सबै सोसियल प्लेटफर्म्सबाट म ट्राई गर्छु होइन यति भ्युज दिन्छु बट आई निड दिस अमाउन्ट अफ मनी भनेर भन्छु त्यसमा उहाँहरूले अब नेगोसिएट अभियसली गरि नै हाल्नुहुन्छ होइन बट यु ट्राई टु किप यर स्ट्यान्ड अनि त्यसपछि हजुरले यति भ्युज दिन्छु भनेर प्रमिस गर्नुभयो भने आई एम स्योर द्याट ब्रान्ड विल लभ टु वर्क विथ यु सो रफली एस्टिमेट एउटा 100K भिडियोज लाइक हाउ मच सुड पिपल चार्ज rough estimation because I know a lot of creators are still हुन्छ नि they're बिचमा छ होइन कतिजनालाई they'll do it in less money होइन which we would not want because आफ्नो जे भ्याल्यु छ त्यो जतिको हुनु पर्यो खालको is my mentality so like I'm just asking if you can answer rough estimate. ओके सो मैले चाहिँ के गर्छु भने मैले ब्रान्ड कुन हो त्यसमा त्यही अनुसारले चार्ज गर्छु होइन नेपाली ब्रान्ड स्टार्टिङ छ होइन उहाँहरूले मलाई अप्रोच गर्नुभयो होइन म उहाँहरूलाई के भन्छु भने म उहाँहरूलाई एकदम लिस्ट प्राइस भन्छु कि लिस्ट प्राइस चाहिँ मैले 5000 रुपिसमा होइन
I can get 100K views for you भनेर भन्छ होइन. अनि उहाँहरूले चाहिँ अब वी आर स्टार्टिङ ब्रान्ड भनेर दिइहाल्नुहुन्छ होइन. अनि त्यो भन्ने बित्तिकै अनि अब स्टार्टिङ ब्रान्ड अब थाहा हुन्छ नि त कति स्ट्रगल हुन्छ भनेर होइन. अनि मैले उहाँहरूलाई के भन्छु भने हुन्छ हजुरलाई जति रेट ठिक लाग्छ हजुर मलाई त्यति दिन्छु अहिलेको लागि होइन. सो युजली 2000 2500 त्यति हुन्छ होइन. त हजुर मलाई दिन्छु अनि हजुरको एउटा पिआर प्रडक्ट पनि दिन्छु मलाई होइन. सो द्याट आई डोन्ट फिल कि आइ एम वर्किङ फर वे लेस भनेर होइन. अनि अल्सो आई वान्ट यु टु किप क्वाइट अबाउट दिस अमाउन्ट. किनकि हजुरले भोलि ठुलो ब्रान्डलाई यो अमाउन्ट भन्यो भने होइन मलाई त्यो ठुलो ब्रान्डले दिँदैन होइन. त हजुर सानो ब्रान्ड हो स्टार्टिङ हो हजुरलाई चाहिँ म यतिमै गरिदिन्छु होइन. बट टुमोरो वेन यु ग्रो एन्ड वेन यु रिच द्याट 10K 20K फलोवर्स होइन त्यतिखेर यु डोन्ट फर्गेट अबाउट मी यु किप गिभिङ मी जब्स. अनि त्यतिखेर चाहिँ आई विल स्पिक माई रेट भनेर भन्छु. अनि त्यसरी चाहिँ उहाँहरूले मान्नुहुन्छ होइन. बट वेन ठुलो ब्रान्ड्स कम टु मी उहाँहरूको त मार्केटिङ बजेटै ठुलो हुन्छ नि त होइन. सो उहाँहरूले अप्रोच गर्ने बेला चाहिँ सिधै आई निड द्याट थाउजन्ड्स भने अब लेट्स जस्ट से 10,000 एन्ड अबभ भनौँ न. 10,000 एन्ड अबभमा 10,000 भन्दा तल चाहिँ नझर्नु. इफ यु गिभिङ 100K भ्युज होइन 1,00,000 भ्यूको लागि 10,000 रुपियाँ भनेको त होइन. आई थिङ्क इट्स अ भेरी भेरी गुड रेट. द्याट इज ट्रु. सो अनि अब कतिजनाको लाइक हाउ हेज योर इनिसियल हुन्छ नि लाइक इन्टरेक्सन बिन विथ ब्रान्ड्स लाइक ओभरअल इन नेपाल इन द इन्डस्ट्री? ओके सो ब्रान्ड्सहरूले चाहिँ युजली त्यो गर्नुहुन्छ आफ्नो लाइक मिडिएटर राख्नुहुन्छ एउटा मार्केटिङ कम्पनीले हेरिरहेको हुन्छ होइन. सो मैले युजली त अब मार्केटिङ कम्पनीसँगै डिस्कस गरिरहेको हुन्छु कुनै पनि ब्रान्डले अप्रोच गर्दाखेरि. कुनै कुनै ब्रान्डको इन्स्टाले नै आएर मलाई भने पनि होइन अभियसली अब त्यो मार्केटिङ कम्पनीले नै हेरिदिरहेको हुन्छ होइन. सो उहाँहरूको अब गाइडलाइन्सहरू हुन्छ यो हुन्छ त्यो हुन्छ अनि सबै फलो गरेर मैले भिडियो त बनाइदिन्छु. तर आई पर्सनली चाहिँ मैले सकेसम्म एकचोटि ब्रान्डसँग पनि कुरा गर्न दिनु न भनेर म रिक्वेस्ट चाहिँ गर्छु. सो द्याट यु नो मेरो एउटा पर्सनल कम्युनिकेसन होस् उहाँहरूसँग एउटा नेटवर्किङ होस् भनेर कि. बिकज भोलिको दिनमा अब मार्केटिङ कम्पनी त मार्केटिङ कम्पनी हो मार्केटिङ कम्पनीले जसलाई पनि दिन्छ होइन. तर ब्रान्डसँगै मेरो डिरेक्ट नेटवर्किङ छ भाइ त्यहाँ एउटा बन्ड बन्छ नि त. अनि पछि काम गर्न उहाँहरूले सम्झिनुहुन्छ भनेर चाहिँ म ब्रान्डहरूसँग त्यसरी घुस्न खोज्छु होइन. तर सम ब्रान्ड्स जो चाहिँ उहाँ आफैले चलाउनुहुन्छ उहाँहरूले चाहिँ भेट्न खोज्नुहुन्छ फर्स्टमा भेट्नुहुन्छ अनि लाइक त्यही म मिठो मिठो कुरा गर्छु अनि त्यही हो उहाँहरूलाई फिल गुड गराउँछु अनि त्यसपछि अनि हजुरलाई 100K भ्युज कसम भनेर भन्छु. टु अल द ब्रान्ड्स प्लिज डोन्ट टेक इट द अदर वे होइन. या हजुरहरूले नै गर्दा मैले यति कमाएको हो होइन आजसम्म जति कमाएको छु जे गरेको छु. So yeah, please don't take it the other way. Yeah. So what does your creative process look like when you start making these videos on TikTok? Okay, so creative process मा first मा के आउँछ भने brand आउँछ first मा. अहिले चाहिँ brand आउँछ अनि मैले त्यो brand को बारेमा रिसर्च गर्छु एउटा होमवर्क गर्छु त्यो ब्रान्डलाई कस्तो भिडियो चाहिएको छ त्यसमा होमवर्क गर्छु होइन. अनि त्यसपछि अब त्यहाँ त मेरो क्रिएटिभिटी स्टप भइसक्छ त्यतिमा होइन. अनि त्यसपछि आई गो फर इन्सपिरेसन्स अनि म टर्र जान्छु. इन्स्टा रिल हुन्छ कि यताको टिकटक हुन्छ कि उताको टिकटक हुन्छ VPN युज गरेर कुनै कन्ट्रीको टिकटक हुन्छ कि होइन सबै ठाउँमा रिसर्च गर्छु क्या. अनि त्यसपछि टक्क एउटा इन्सपिरेसन आउँछ होइन. अनि त्यो इन्सपिरेसनलाई चाहिँ म अब टक्क कसरी मिल्छ होइन कपी गर्ने तर सर्टली कपी गर्ने कि सबैले कपीड पनि नभनोस् तर सटल चाहिँ कपी नै होस् भनेर त्यसरी ठ्याक्क रेप्लिकेट गर्नु खोज्छु. अनि ब्रान्ड्स आर लाइक ओके विथ इट किनकि अब कन्टेन्टै हो. अनि या सो जबसम्म ब्रान्ड खुसी छ तबसम्म म खुसी छु. अनि अब कपी भन्नेले भन्दै गर्छन् त्यही त हो. So have you like realized some things that just pop off on TikTok? For me, personally, say if something like emotion, होइन कि त relatability भयो भने चाहिँ my videos tend to just हुन्छ नि pop off हुन्छ नि. तपाईँले त्यस्तो कहीँ रियलाइज गरेछ कि लाइक ओके इफ आई एड दिज एलिमेन्ट्स इन माई भिडियोज होइन द्याट विल जस्ट पप अफ भन्ने? मेरोमा त ह्युमर फर्स्टमै हुनुपर्छ किनकि अब भिडियो विदाउट ह्युमर मेरोमा जाँदै जाँदैन द्याट आई नो होइन. त्यसपछि अलिकति म्याथ गर्नु पर्दाखेरि 15 सेकेन्ड्सभन्दा कम गयो भने
15 seconds भन्दा कम तर सर्टमै ह्युमर मान्छेहरूले ग्रास्प गर्नु भएको छ भने चाहिँ त्यो द्याट भिडियो विल ब्लो अफ त्यो पनि छ होइन समथिङ द्याट इज भेरी रिलेटेबल छ भए चाहिँ भेरी भेरी रिलेटेबल छ भए चाहिँ 1 मिनटको भिडियो बनाए पनि त्यो भिडियो चल्छ होइन बट यु अलवेज हेभ टु मेक स्योर कि फर्स्ट 3 seconds अफ एभ्री क्लिपमा चाहिँ मान्छेहरू रिटेन हुनु पऱ्यो विच मिन्स फर्स्ट 3 secondsमा मान्छेहरूले यो भिडियो भनेर स्किप गर्नु चाहिँ भएन त्यो कुरालाई दिमागमा राख्यो भने चाहिँ आई थिङ्क यो भिडियो विल ब्लो अफ फर स्योर सो अनि अब तपाईँको लाइक यु हेभ फ्रेन्ड्स द्याट हेल्प यु अन दिस टिकटक जर्नी होइन सो इफ यु कुड लाइक एक्सप्लेन हाउ हुन्छ नि तपाईँले कहिलेकाहीँ आफ्नो लाइक यु वान डु दिस भिडियो होइन एन्ड इफ यु टेल यर फ्रेन्ड्स अब कसरी भन्नुहुन्छ त होइन एन्ड लाइक हाउ डज यर टिकटक सर्कल वर्क ओके म ढोक छु होइन भिकै मागे जस्तो गर्छु प्लिज गरिदे प्लिज दाई दिदी प्लिज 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 भनेर भन्छु होइन अनि त्यसपछि फ्री फुड एउटा छ पाटो होइन अनि कहिले काहीँ पठाओ फेयर्सहरू पनि म यसो दिएर अनि प्लिज यति गरिदिनु पऱ्यो भिडियो बनाइदिनु अनि युजली चाहिँ म एकदम सटल वेमा ह्याङआउट गरौँ न भन्छु अनि बेलुका चिया खाने प्लान छैन भनेर त्यस्तो कुराहरू गर्छु होइन अनि आएपछि चाहिँ अनि म अर्को लोभ देखाउने भने चाहिँ ब्रो तेरो प्रोफाइल भ्युज सिधै 99 सिधै अब सोच 99मा अभियसली 50 त गर्ल्स हो होइन 50 गर्ल्समा 5 जनाले त मन पराउँछ 5 जनाले 3 जनाले त स्योर मेसेज गर्छ ब्रो स्योर 3टा डिएम आउँछ होइन सो वान अफ माई वेजमा चाहिँ त्यो पनि पर्छ होइन अब त्यो पनि पर्छ अनि लाइक मलाई चाहिँ के लाग्छ भने आफू ग्रो हुनुभन्दा पनि मेरो पुरै सर्कलै टिकटकबाट ग्रो भएको भए चाहिँ सबैले बेनिफिट पाउँथ्यो कि तर अभियसली अब साथीहरूको पनि आफ्नै हुन्छ अनि लाइक कसैले टाइम दिनु पाउँदैन कसैको जब्स हुन्छ होइन कसैलाई क्यामेरामा बस्नै त्यति मन लाग्दैन होइन अब तर जसलाई मन लाग्छ उनीहरू चाहिँ इन्ट्रेस्टेड हुन्छ तर अब जसलाई मन लाग्दैन उनीहरू पनि सपोर्टिभ चाहिँ एकदमै छ अनि या सो इफ आई क्यान जस्ट मेन्सन माई फ्रेन्ड्स आर लाइक रञ्जन सौहार्द आगमन प्रिन्सा एन्ड रोदिन विजिता दे आर माई फ्रेन्ड्स लाइक हु रियली सपोर्ट मी विथ माई टिकटक फ्रेन्ड सर्कल ग्रुप So like when you work with creators, is there any point like हुन्छ नि that motivates you that हुन्छ नि यिनीहरूले पनि टिकटक बनाइरहेछ अब मलाई पनि टिकटक बनाउनु छ भनेर त्यो इन्सपिरेसन पनि आउँछ when you work with like similar creators like you? Can you repeat the question? So like when you work with creators होइन do you ever feel like हुन्छ नि त्यहाँबाट इन्सपिरेसन पनि आइरहेछ किनकि मलाई कस्तो हुन्छ भने इफ मेरो कोठामै म भिडियोज बनाइराखेँ भने आई फिल काइन्ड अफ लोनली होइन लाइक म कहीँ गइरहेको छुइनँ जस्तो लाग्छ कि तर वेन आई मिट सिमिलर क्रिएटर्स एन्ड देन आई सी देम क्रिएटिङ मलाई एउटा सेन्स अफ इन्सपिरेसन आउँछ कि सो लाइक तपाईँलाई पनि त्यस्तै हुन्छ कि भन्नु सोधेको मैले चाहिँ या अभियसली हो किन अब म घरमा बस्नै नसक्ने मान्छे हो होइन अनि घरबाट त घरमा त्यही सुत्न अनि रातिको डिनर खान मात्र हो कि बिहान कफी खाएर निस्किसकेको हुन्छ होइन अनि सो मलाई चाहिँ के लाग्छ भने घरमा बस्दा भन्दा पनि बाहिर बस्दाखेरि क्रिएटिभिटी तिम्रो म्याक्सिमम बुस्ट हुन्छ क्या सो अनि त्यो गर्दाखेरि अनि अब बाहिर गएपछि अभियसली आई मिट न्यू पिपल आई डु माई नेटवर्किङ थिङ होइन अनि त्यस्तो गर्दाखेरि अभियस एउटा त तिम्रो लागि एडिसनल काम पनि आउँछ होइन बिकज पिपल नो पिपल एन्ड मोर पिपल नो मोर पिपल अनि त्यसरी रेकमेन्डेसन आउँछ होइन त्यो एउटा भयो अनि वेन एभर यु सो अ न्यू फेस टु यर टिकटक अकाउन्ट टिकटक इज गोइङ टु लभ इट लाइक द पिपल आर गोइङ टु लभ इट होइन बिकज जहिले पनि मेरै अकाउन्टमा पनि मेरै मात्र फेस भए पनि त्यो एट वान पोइन्ट त्यो बोरिङ हुँदै जान्छ कि सो कुनै पोइन्टमा न्यू फेस ल्याउने कुनै पोइन्टमा न्यू एलिमेन्ट ल्याउने कुनै पोइन्टमा नयाँ प्लेस ल्याउने होइन त्यस्तो गर्दाखेरि चाहिँ आई थिङ्क पिपल विल लाइक रिलेट टु इट एज वेल अनि त्यसपछि उहाँहरूलाई एउटा नयाँ एलिमेन्टको सरप्राइज एलिमेन्टले गर्दाखेरि पनि आई थिङ्क दे आर गोना लभ दि भिडियो सो तपाईँ यो पोइन्टमा आइसकेपछि आई थिङ्क देयर इज लाइक अ पोइन्ट वेयर हेट आउँछ नै आउँछ होइन and then I have seen people who have gone the wrong way about dealing with haters होइन अनि किनकि अब like if you हुन्छ नि give attention to the haters I think that's where it gets messy होइन so how do you personally deal with haters? Okay, usually चाहिँ म डिलिट कमेन्ट गर्छु okay अनि एउटा रिभ्यू कमेन्ट भन्ने पाउँदो रहेछ टिकटकमा होइन त्यो पनि म गर्छु होइन it helps a lot त्यो
रिभ्यू कमेन्ट एन्ड डिलिट कमेन्ट. तर त्यो गर्दा गर्दा पनि हेट त म्याक्सिमम नै आउँछ कि, म्याक्सिमम नै आउँछ होइन. किनकि युजली कपिड कन्टेन्ट भनेर आउँछ मेरोमा चाहिँ होइन. युजली कपिड कन्टेन्ट भनेर आउँछ. अनि त्यो आएन भने अब एट दिस पोइन्ट चाहिँ के छ भने एड राख्यो भने एड भनेर हेट कमेन्ट आउँछ, एड राखेन भने एड खै त भनेर हेट कमेन्ट आउँछ कि. सो त्यो पोइन्टमा पुगेको छ कि अहिले. बट अब कसैले कपिड भनेर मेरो कन्टेन्ट कपिड हो भनेर भन्छ कि होइन. अब मलाई चाहिँ के लाग्छ भने होइन, इन्स्टाग्रामले स्न्यापच्याटको स्टोरी कपी गरेर होइन मिलियन्स एन्ड बिलियन्स कमाइसक्यो होइन. आफ्नै नेपाली दाजुभाइले होइन बाहिरको कन्टेन्ट कपी गरेर 5-10 हजार कमाउँछ भयो होइन. कत्रो हेट हो भने आम्मा कसम भने यति धेरै कमाउँछ मान्छेले कपी नै गरेर के होइन. अझ त्यहाँ एउटा दाजुभाइ पनि छ कि होइन, तिनीहरूले त वेबसाइटै डिटु बनाएर होइन मिलियन्स एन्ड मिलियन्स कमाइरहेको छ कि होइन. त्यसमा चाहिँ कसैलाई के हेट छैन, सबैलाई वाउ होइन. आफूले एउटा कन्टेन्ट मात्र कपी गर्दाखेरि होइन बाफ रे आबी घरैबाट सामान छोड्दै जत्तिकै रिस गर्छन्. बट या त्यसलाई डिल गर्नलाई चाहिँ अभियसली म चाहिँ सिधै डिरेक्टली डिलिट गरिदिन्छु कि अब नहेरे जस्तो गरिदिन्छु. किनकि कहिलेकाहीँ त मलाई लेख्न मन लाग्छ, कति कन्टेन्ट कपी गरेको आफ्नै पनि बनाउन भनेर कमेन्ट आउँछ होइन. अनि मलाई नाइ भनेर लेख्न मन लाग्छ होइन. तर त्यो लेख्न त मिल्दैन होइन. किनकि अब त्यो त्यसरी डिल गऱ्यो भने भोलि अब मेरै घाटा हुन्छ कि. त्यो चाहिँ मैले रियलाइज गरिसकेँ. त्यसैले चाहिँ अब म अरू क्रिएटरहरूलाई पनि यही सजेसन दिन्छु. किनकि हेट म्याक्सिमम आउँछ होइन. अब कि हेटलाई तिमीले त्यसरी नै बिट गर्न सक्नु पऱ्यो एभ्री सिङ्गल टाइम. यस्तो मेन्टली स्ट्रङ हुनु पऱ्यो कि जति हेट आए पनि होइन म रिपोर्टल गर्छु, म कमब्याक गर्छु, यसलाई एक हेटलाई कमब्याक गर्छु भनेर त्यो गर्न सक्यो भने फेरि इन्गेजमेन्ट तिम्रो म्याक्सिमम पनि हुन्छ होइन. त्यो गर्न सक्दैन, तर युजली सक्दैन कि मान्छेहरूले. किनकि त्यति मेन्टली स्ट्रङ हुन इट्स लाइक अ भेरी बिग च्यालेन्ज के. आई डोन्ट रेकमेन्ड यु डुइङ द्याट एज वेल होइन. सो युजली जस्ट अनसी द कमेन्ट, जस्ट डिलिट द कमेन्ट. किन ड्रामा किन चाहियो, जिन्दगीमा ड्रामा कम छ र होइन. सो जस्ट डिलिट द कमेन्ट एन्ड इट्स द बेस्ट वे यु क्यान ह्यान्डल द हेट जस्तो लाग्छ. सो तपाईँले सेल्सको ब्याकग्राउन्ड गर्नुभएको छ, तपाईँले भन्नुभयो त्यसको लाइक कति जति इन्फ्लुएन्स छ तपाईँको अहिलेको जे तपाईँ गरेर हुन्छ नि, लाइक जब्स, इफ यु ह्याड जब्स पहिला द्याट हेल्प यु लाइक अहिलेको लागि? या अफकोर्स. अब म लुगा बेच्थेँ, अनि म जुत्ता बेच्थेँ, अनि म डेलिभरी बोय पनि थिएँ. अनि म भर्खरै स्टार्ट गर्ने बेला म डेलिभरी बोय थिएँ. अनि त्यो द्याट वाज जस्ट आफ्टर माई एसएलसी. अनि त्यसपछि मैले टुटलमा काम गरेँ होइन. आई थिङ्क टुटल इज रिलन्चिङ अहिले. टुटलमा काम गरेँ. अनि अब द्याट वाज लाइक भेरी गुड एक्सपिरियन्स फर मी कि. किनकि मलाई पैसा मनपर्ने मान्छे. अनि आई मेड द बेस्ट आउट अफ माई स्कुटर होइन. आई ह्याड सम फ्रेन्ड्स हु इभन कमेन्टेड के टुटल गरेर त त्यस्तो भनेर भन्थ्यो. बट आई वाज अर्निङ 1000 रुपिज पर डे त्यति त्यो जमानामा होइन. अनि लाइक महिनामा त 30,000 हो नि त त्यो भने. अनि 2-3 महिनामा त म त लाख रुपियाँ बोकेर बसिरहन्थ्यो त्यो सानो उमेरमा होइन. एउटा स्कुटर मात्र भएर पनि लाख रुपियाँ पैसा हुनु भने त त्यो द्याट वाज अ भेरी बिग डिल होइन. सो टोटल गर्ने बेला मान्छेहरूसँग बोल्ने होइन. त्यसपछि अब लुगा बेच्ने जबहरू आउँछ होइन. लुगा बेच्ने जबहरू आउँछ. अनि कहिलेकाहीँ मेडिसिनहरू बेच्ने जब. सो त्यतिखेर पनि मान्छेहरूसँग धेरै कम्युनिकेट गरिरहनु पर्ने, मान्छेहरूसँग बोलिरहनु पर्ने भएकोले चाहिँ मान्छेहरूलाई कन्भिन्स गर्न सक्ने पावर क्रिएट गरेर मान्छेलाई के मनपर्छ, के बोलेको मन पर्दैन, अनि कतिखेर चुप लागेर बसेको मनपर्छ, त्यो कुरा चाहिँ मैले फिल गर्न थालेपछि चाहिँ अनि आई थिङ्क त्यही कुरा मैले यता पोर्ट्रे गर्दाखेरि आई थिङ्क पिपल लभड इट. आई थिङ्क कतिजना मान्छेहरू स्ट्रगल पनि गर्छ लाइक बिङ देयर लाइक बिट इन्ट्रोभर्टेड होइन. अनि त्यसपछि लाइक हुन्छ नि कज यो इन्डस्ट्रीमा आइसकेपछि आई थिङ्क इफ यु डोन्ट गो आउट यर वे टु कनेक्ट विथ पिपल, अनि त्यसपछि हुन्छ नि लाइक त्यो इनिसियल फेज नै गरेन भने आई थिङ्क इट्स गोन बी भेरी हार्ड फर यु टु डु दिस अलोन जर्नी होइन. सो तपाईँ नि अब बिट युर लाइक एक्सट्रोभर्टेड हुन्छ नि, यु हेभ नेटवर्क विथ अ लट अफ पिपल. तपाईँले त्यस्तो लाइक इन्ट्रोभर्टेड मान्छेहरूलाई के भन्न मन लाग्छ, लाइक अ बिट गिभ देम मेबी टिप्स अन लाइक हुन्छ नि हाउ टु गो आउट अफ देयर कम्फर्ट जोन? ओके, रेकर्ड गर्न चाहिँ नबिर्छ होइन. किनकि घर बसेर रुममा रेकर्ड गर्ने भने त आफैसँग बोल्ने नै त हो नि. हजुर होइन. सो if you can just record yourself and talk to yourself on camera, I think that gets the work done. त्यो गर्ने
एडिट अलिअलि गर्ने रिटेन्सन मान्छेहरूको हुन्छ कि हुँदैन आफैलाई यो भिडियो हेर्न मन लाग्छ कि मन लाग्दैन भनेर हेर्ने होइन आफ्नो क्लोज पिपलहरूलाई त्यो भिडियो देखाउने ओ तँलाई यो भिडियो बोरिङ लाग्छ कि लाग्दैन भनेर देखाउने अनि त्यसपछि आई थिङ्क द्याट्स इट लाइक अहिले त बोल्नु पनि पर्दैन अहिले त डिस्कर्डबाट हुन्छ इन्स्टाबाट हुन्छ होइन जहाँबाट टेक्स्ट गर्नुहुन्छ नि त अनि आई थिङ्क इन्ट्रोभर्टेड पिपल लाइक टेक्स्टिङ मोर होइन सो अब त्यो भिडियो आफूलाई पठाउन मन लागेको छैन जस्तो लाग्यो भने पनि यु क्यान जस्ट पोस्ट इट पोस्ट घरमै बस्ने हो घरमै आफ्नो स्क्रिनको अगाडि रेकर्ड गर्ने हो आफै पोस्ट गर्ने हो होइन अनि यु जस्ट किप गोइङ यु जस्ट किप डुइङ द्याट होइन किनकि I've seen a lot of people who are like introverted who don't do networking तर उहाँहरूको पनि लाइक रिच राम्रो छ अनि लाइक टिकटकमा चाहिँ राम्रो छ होइन सो टिकटकमा दे आर लाइक ओभरली एक्सट्रोभर्टेड तर रियल लाइफमा चाहिँ नो आजको लागि मेरो सोसल ब्याट्री सक्यो यति हो आम गोइङ होम त्यस्तो पनि हुन्छ होइन सो उहाँ लाइक डिरेक्टली गर्न सक्नुहुन्न भए पनि नेटवर्किङ टेक्स्टको थ्रुबाट या अब कमेन्टकै थ्रुबाट गरे पनि होइन आई थिङ्क द्याट्स गन वर्क I don't know if this is the right answer to it, but I think that's gonna work. Yeah, but it kind of makes sense. Yeah, it does make sense. So, I didn't know you were going to Australia because I was going to initially reach out to you for the podcast, and then पछि like tag story मा हेर्दाखेरि farewell देखेँ मैले चाहिँ अनि त्यसपछि like I wanted to ask this question because म पनि bachelor's मा बाहिर जान लाग्थेँ तर म गइनँ होइन like हुन्छ नि the fear of like you are the talk of the town खालिको at this stage अहिले होइन and then once you go abroad त्यो अलिकति गाह्रो हुँदै जान छ कि जस्तो त्यस्तो थिङ्किङ होइन if there is and then because अब तपाईँ बाहिर गइसकेपछि there's going to be work there's going to be lot of challenges त्यही साथीहरू हुँदैन होइन so have you thought about it like कसरी चाहिँ म अब content creation journey लान्छु आफ्नो in Australia यो मेरो लागि पनि सक नै थियो किनकि माई थ्याङ्कफुली माई भिजा गट अप्रुभड विदिन 9 days आई थिङ्क होइन अप्लाई गरेको अनि आई वाज अनेस्टली लुकिङ फरवर्ड टु 2 months अफ वेटिङ टाइम होइन 2 महिनासम्म आनन्दले आउँछ होइन अनि 1-2वटा इन्टरभ्यू हुन्छ होला बिचमा अनि त्यसपछि आनन्दले गर्छु म भनेर सोचेँ तर 9 दिनमै आयो अनि आई वाज लाइक रियली अब ल अब के गर्ने भइसक्यो कि अनि मेरो बर्थडेकै दिन आएको थियो अझ होइन अनि बर्थडेमा पनि मैले कसैलाई नभनिकन सिधै लास्टमा अब बर्थडे टोस्ट गर्ने बेला होइन थ्याङ्क यू सो मच एभ्रीबडी मेरो दिउँसो भिजा आयो भनेर भनेको थिएँ सबजना खुसी हुन्छ होला नि सबजना स्याड भइदिएर क्या होइन अनि बट त्यो भिजा आउने बित्तिकै चाहिँ मलाई सबभन्दा ठुलो सक चाहिँ मेरो कन्टेन्ट क्रिएसनकै भएको थियो किनकि मेरो बर्थडेमा पनि म मेरो कन्टेन्टै क्रिएट गरिरहेको थिएँ कि अब ब्रान्डको डिल लिइसक्यो अब कन्टेन्ट क्रिएट गर्नुपर्छ भनेर म दिउँसोको कन्टेन्ट क्रिएट गर्ने बेला आएको थिएँ अनि अब यति धेरै काम छ अनि लाइक एभ्री सिङ्गल डे आम टेकिङ न्यू जब्स होइन अब म कसरी गर्ने भइरहेको थियो अनि देन वाट ह्यापन वाज आई थिङ्क आई जस्ट निड टु किप माई काम किनकि कन्टेन्ट क्रिएसन म रुममै कि रेस्टुरेन्टमै भनेर हुन्छु युजली होइन सो म जहाँ संसारको जुन कुनामा भए पनि आई डोन्ट थिङ्क कन्टेन्ट क्रिएसन इज गोइङ टु स्टप जस्ट बिकज आइ एम मुभिङ टु अनदर कन्ट्री भनेर मैले त्यो फिल गरेँ क्या सो इभन इफ यु मुभ टु एनी अदर कन्ट्री कन्टेन्ट क्रिएटरहरूलाई त्यस्तो फरक चाहिँ पर्दैन होइन अब कुनै रेस्टुरेन्ट नै प्रमोट गर्नुपर्छ भए चाहिँ यस अभियसली किनकि त्यो ठाउँ जान मिल्दैन या कुनै होटेल प्रमोट गर्नु त्यो ठाउँ जान मिल्दैन बट कन्टेन्टै त जहाँबाट बनाउँदा पनि हुन्छ क्लाउड वर्क जस्तो लाग्छ कि मलाई चाहिँ सो त्यो कुराले चाहिँ मलाई अलिकति सान्त्वना चाहिँ दियो होइन बट अभियसली अब मान्छे नै अब त्यो देशमा नभएपछि ब्रान्ड्सहरू अभियसली थिङ्क कि अब अब मान्छे नै छैन कसरी गर्ने भनेर तर यु हेभ टु बी एबल टु कन्भिन्स देम लाइक म पनि 10 दिन जस्तो थियो म उड्नु अगाडि होइन भिजा आएपछि अनि त्यसपछि मैले सबै ब्रान्डहरूलाई म जाँदैछु होइन बट मेक स्योर यु गिभ मी द जब्स इभन इफ आई गो किनकि म जहाँबाट पनि कन्टेन्ट क्रिएट गरिदिन्छु अनि हजुरको 100K भ्युज आइएम स्योर द्याट आइम गोना मेक इट भनेर मैले त्यसरी कन्भिन्स गरेँ अनि त्यसैले चाहिँ अनि दे आर स्टिल गिभिङ मी 1 or 2 कन्टेन्ट्स होइन कन्टेन्ट बनाउनलाई काम दिइरहनु भएको छ अनि अहिले अब यहीँ अस्ट्रेलियामा पनि लाइक नेप्लिज ब्रान्ड्स द्याट एक्जिस्ट हियर दे हेभ अलरेडी रेकगनाइज अनि एक्नोलेज द्याट आई एम अलरेडी इन अस्ट्रेलिया अनि उहाँहरूले पनि अब बिस्तारै अब कन्टेन्ट क्रिएट गर्नुपर्छ भनेर कुरा सुरु गर्नुभएको छ सो त्यसरी काम चलिरहेको छ अब एउटा सक चाहिँ भयो अस्ट्रेलिया आएर होइन तर अब कन्टेन्ट क्रिएसन चाहिँ अब रोकिने जस्तो चाहिँ देखिन्न Have you ever thought of like actually doing it in English कि त अब maybe Australian audience लाई पनि cater गर्ने कि भन्ने पनि सोचाएको छ
मलाई आएको चाहिँ छ होइन, तर आई डोन्ट थिङ्क आल बी डुइङ इट फ्रम माई पर्सनल अकाउन्ट. अब मेरो पर्सनल अकाउन्टमा चाहिँ मलाई आई डोन्ट, मेरो टन्नै नेपाली अडियन्स छ नि त, आई डोन्ट वान टेक द रिस्क एट अल के. म बरु एउटा नयाँ अकाउन्ट बनाउँछु, त्यसलाई ग्रोथ गर्छु होइन. बिकज देयर इज दिस क्रिएटर रिया, डु यु नो हर? Yeah, she talks about business and yes, how it happens. उसले पनि त्यो सेकेन्ड अकाउन्ट बनाएर नै she has grown so big के. अनि she actually gave me the motivation to don't stop. Like content creation जहाँबाट जुन अकाउन्टबाट पनि हुन्छ. It's not the account that's it's you that who creates the content भनेर भनेको थियो कि. So त्यो आइरन म्यानले भनेको जस्तो कि त्यो it's not the suit, it's you. I think it's not the account, it's you yourself जस्तो लाग्छ. सो अर्कै अकाउन्ट बनाउने यहीँको मान्छेहरूले मन पराउने जस्तो, अनि त्यही अनुसारले कन्टेन्ट फाल्ने. अनि त्यसपछि अब तपाईँको स्टुडेन्ट लाइफ चाहिँ कस्तो छ इन अस्ट्रेलिया? लाइक वाट वर द फियर्स इनिसियल, अनि त्यहाँ गइसकेपछि वाट वाज द फिलिङ? ओके सो मेरो चाहिँ एउटा बच्चैदेखिको एकदम राइड अर डाई साथी छ होइन, हु हेज बिन इन अस्ट्रेलिया फर 5 years होइन. And he was like very excited when he heard the news about me trying for Australia and getting the visa. So म यहाँ ल्यान्ड भएको बेलादेखि नै उसले मलाई एकदमै सपोर्ट गरेछ कि. अनि मेरो बच्चैदेखि नै सबै पोइन्टमा उसले मलाई एकदम सपोर्ट गरेछ. यस्तो साथी कि मम्मीहरूले भन्छ नि हाम फाल्यो भने हाम फाल्छस् भनेर, म हाम फालिदिन्छु. बिकज आई नो द्याट ही वुड हेभ अ प्लान कि तल हाम फालेर के गर्ने भनेर. त्यस्तो होइन, इज लाइक भेरी स्मार्ट, ही नोज वाट इज डुइङ होइन. एन्ड इज लाइक एकदम बेस्ट ब्रो छ क्या. हिज नेम इज रोदिन महर्जन बाई द वे, जस्ट साउट आउट गरिहाल्नुपर्छ जस्तो लाग्यो. सो या उसले चाहिँ मलाई एकदमै हेल्प गरेको छ यहाँ सेटल इन हुनको लागि होइन. बिकज वन्स यु गेट हियर देयर आर लाइक सो मेनी थिङ्स. इफ यु आर लोन त्यो एकदमै स्टक नै हुँदो रहेछ, किनकि अब घरमा बाँचेछ राजा बाबु जसरी होइन, बिहान उठ्न पाएको छैन साइडमा ब्ल्याक कफी. अब यहाँ आउँदा त के ब्ल्याक कफी, यहाँ त जिन्दगी नै होइन के हो भइरहेछ कि. तर एभ्री स्टेपमा हेल्प गर्ने मान्छे चाहिँ एउटा चाहिन्छ नि होइन. आम नट डिमोटिभेटिङ पिपल हु आर कमिङ अलोन, तर एउटा मान्छे भयो भने चाहिँ धेरै हेल्प पनि होइन क्या, धेरै नै हेल्प हुँदो रहेछ कि. किनकि एज आई वाज फ्लाइङ एयरपोर्टमा एउटा नेपाली मैले भेटेको थिएँ, अनि लाइक सी एस्क्ड मी इफ आई वाज नेपाली, अनि यस भनेर भनेको थिएँ. अनि सी टोल्ड मी फर्स्ट टाइम हो भनेर भन्यो. अनि हो भनेर भन्यो. अनि तिम्रो पनि फर्स्ट टाइम हो भनेर सोद्धाखेरि उसले हो होइन म भेकेसनमा आएको हो नेपाल भनेर भन्यो कि. अनि तिम्रो फर्स्ट टाइम कस्तो थियो भनेर मैले सोद्धाखेरि उसले मलाई यस्तो डिमोटिभेटिङ आन्सर दियो नि. म त 2 हप्ता रोएरै बसेको थिएँ. वाट, ल्यान्ड भएको छैन होइन, फर्स्ट नेपालीसँग इन्काउन्टरमै होइन, म 2 हप्ता रोएर बसेको थिएँ भनेर भन्यो कि. अब टेन्सन तर एज सुन एज आई ल्यान्डेड अनि ल्यान्ड गर्ने बित्तिकै फर्स्ट डेमा चाहिँ मेरो आई वाज लाइक सो ओभरवेल्म विथ एभ्रिथिङ. ल अब जब कसरी गर्ने, यो कसरी गर्ने, कसरी पढाइ, कसरी कन्टेन्ट क्रिएसन भनेर आत्तिरहेको थिएँ. अनि त्यही मेरो साथी आयो, अनि क्या आत्तिर जस्ट सेटल इन, जस्ट तेरो जेट ल्यागै सकेको छैन त किन यति आँतिर भनेर सम्झायो. अनि त्यसैले एउटा भनिदिने मान्छे, एउटा गाइड गरिदिने मान्छे त्यस्तो चाहिँ चाहिँदो रहेछ यहाँ अस्ट्रेलियामा या एनी अदर कन्ट्री. इट मे बी इन एनी अदर कन्ट्री होइन. मेरो त फर्स्ट टाइम फरेन हो होइन. अनि एउटा इन्डिया बाहेक फर्स्ट टाइम यता आएको, अनि एभ्रिथिङ वाज न्यू, एभ्रिथिङ वाज क्लिन, एभ्रिथिङ वाज नाइस भनौँ न. बट आउने बित्तिकै चाहिँ एउटा सक चाहिँ हुँदो रहेछ. अनि बिस्तारै यु स्टार्ट गेटिङ युज टु इट. म पनि युज टु भएको छैन, म 4-5 दिन त भयो होइन, बट आइ एम स्टार्टिङ टु गेट द ह्याङ अफ इट भनौँ न. अनि मेरो कलेजमा चाहिँ आई हेभ जस्ट भिजिटेड इट वन्स होइन. म आएँ है भनेर भन्नु, किनकि मेरो क्लासेस सुरु भएको छैन, म आएँ है भनेर. अनि इट्स लाइक इट्स गुड. अब आएको त पढ्नकै लागि हो नि त. मेरो चाहिँ फर्स्ट थटै यताबाट गऱ्यो भने चाहिँ एकदमै राम्रो पोर्टफोलियो बन्छ भन्ने सोच छ क्या मेरो. सो आम प्रब्ली लुकिङ फरवर्ड टु कम्प्लिटिङ माई स्टडिज फर्स्ट. सो कलेजको लागि चाहिँ आम लुकिङ फरवर्ड टु इट. तर या whenever you come, make sure you have someone to pick you up from the airport, someone who can teach you things. त्यस्तो भयो भने चाहिँ धेरै सजिलो हुन्छ. अनि त्यसपछि have you ever thought like अब सबैजना is doing the job हुन्छ नि, like maybe like working in stores and stuff होइन, but अब since you come from a content background, have you ever thought of being like I won't do those stuff but maybe I could हुन्छ नि make money out of
content creation and that would be my side hustle भन्ने. Content creation will, I think, always be my side hustle. Until and unless with the content creation, the whole thing fade away by the guy and the new thing takes over. I think I will always take it as a side hustle. With that being said, any work is work for me. Like म त यस्तो घिसे पिटेर आएको हो नेपालबाट होइन, त्यो डेलिभर गर्दा पठाउ गर्दा टुटल गर्दा त्योबाट ग्रो हुँदा हुँदा पछि कर्पोरेट ल्याडर चढेँ अनि त्यसपछि यो कन्टेन्ट क्रिएसनमा लागेँ होइन. सो आई थिङ्क I've seen most of it, so not all of it होइन, अलिअलि देखिसकेँ नि त. सो भोलि गएर मलाई म्याकडोनल्ड्समा काम गर्नु पर्यो, भोलि गएर मेरो क्लिनिङको काम गर्नु पर्यो या एनिथिङ होइन, आई वुड लाइक ग्ल्याडली डु इट. I would gladly do it without second thought or hesitation. जुन पनि काम जस्तो पनि काम I would love to do it. किनकि काम इज काम ब्रो. अब त्यो त्यस्तो हेपेर त्यो नराम्रो मानेर इगो राखेर त्यस्तो हुँदै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ. So yeah, I think I learned a lot from this actual conversation, and thank you for like actually opening my eyes in a lot of situations. Like do everything. I think what your take is, it's like take whatever you can when you're starting off, even if it's in content, even it's in real life, and then be smart about your interactions and how you can सकेसम्म like मस्का लगाउनु परे पनि हुन्छ नि, even if it's like taking like putting on an act initially, if you have to push yourself, do it. A lot of things that I have gained from this podcast. So thank you so much for actually doing this podcast. Even though we're like a lot like across the world, you still agreed to do it, which was like a huge thank you. I would like to say a special thanks and for that. Thank you so much for being in this podcast. Once a month, मेरोबाट. No problem. Thank you so much for having me. म आजसम्म पनि I'm so overwhelmed. म पडकास्टमा मलाई बोला छ भनेर होइन, त्यही कुरामा म यस्तो खुसी भयो अहिले साथीहरूलाई सुनाउँछु. But yeah, I'm really looking forward to this podcast being released, and you yourself don't stop making podcast. होइन, पैसा आए पनि नआए पनि just keep your consistency. है, अघि हामीले कुरा गरेको जस्तै होइन. अनि I think I know for sure that one day you're gonna like rise up to the top त्यहाँ नेपाली पडकास्टमा, अनि बिस्तारै अनि यता पनि आउनु अनि यता पनि पडकास्टहरू लिनु time and again है. Thank you so much for having me once.